बधाई छ है खेलाडीहरु बधाई बधाई Bye-bye.
Bosun bosun, hai. Tiap hari punya.
उत्तम सर सबै आ छ हैन हाम्रो कार्यक्रमलाई सबै र भव्य बनाउन हजुरहरुको सबैको
माया साथ र सपोर्ट हामीलाई निकै निकै गर्व भएको छ हस्त धन्यवाद सरी मेन मान्छेहरु मिस भइरा रहेछ तर भिडियोमा रेकर्ड भइसक्या छ सन्ते तामाङ सक्यो स्थगित